हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा सर समितिको तर्फबाट जति पनि च्यानल हेरेर बस्नुभएको महानुभावहरूलाई हामी आन्तरिक हृदयबाट हामी नमन गर्न चाहन्छौँ। अनि आज हाम्रो चार दिन हुन गइरहेको छ यसरी मध्याह्न भोजनको वितरण गरेको। अनि तपाईँको यस्तो पानी झरीमा पनि है एउटा अब के भन्दाखेरि चाहिँ एउटा हाम्रो जुन चाहिँ टिम छ होइन हामी जुन चाहिँ टिम भएर हामी खटिरहेको छौँ हामी यस्तो भइ हुन थाले लाग्यो कि अब आज मेरो उपस्थिति आज मैले यहाँनिर दिन भने मेरो उपस्थिति एकदमै इम्पोर्टेन्ट छ। आज यहाँ हाम्रो दाजुको उपस्थिति एकदमै इम्पोर्टेन्ट छ। हाम्रो दिदीहरूको उपस्थिति हामी सबैजना एउटा तपाईँको जोडेर हामी काम गर्दैछ। त्यसले गर्दाखेरि अब हिजो पनि त्यस्तो पानी झरी मुसलधार पानी झरीमा पनि हामी सबैजना आएर नै किन भन्दाखेरि चाहिँ आज एकजनाको पनि तपाईँको एब्सेन्समा चाहिँ अब हामीलाई धेरै नै ह्याम्पर पर्न जान्छ किनभने सबैजनाले आफ्नो आफ्नो भूमिका निभाइरहेको छ होइन। किन भन्दाखेरि म त घरमै बस्छौँ हामी सबैजना हामी घरमै बस्छौँ तर बिचराई हाम्रो जो पनि देखिरहनु भएको छ हाम्रो दाजुभाइ दिदीबहिनीहरू होइन उहाँहरूको अवस्था कस्तो छ तपाईँहरूले च्यानल मार्फत देखिरहनु भएको छ होइन। त्यसले निम्ति चाहिँ हामीले यो पानी झरी त के छ र हामी एकछिन घरबाट आउँदा एकछिन भिज्छौँ त्यहाँबाट आएपछि हामी त यता सेल्टरमै छौँ होइन तर उहाँहरूलाई हामीले जुन प्रकारको हामीले भोजन हामीले यहाँबाट बनाएर दिन्छौँ है उहाँहरूले त्यो ग्रहण गरेपछि चाहिँ हामीलाई पनि एउटा आनन्द लाग्नु थालेको छ है। त्यसैले गर्दाखेरि अब हामीले आज चाहिँ उहाँहरूलाई हामी माछा मासु त हामी घरमा खाइरहेको हुन्छौँ होइन तर उहाँहरूको अवस्था के छ कस्तो छ त्यो त अब हामीले त भित्रबाट त तपाईँको बुझ्न सकेको छैन है। त्यसैले गर्दा चाहिँ आज हामीले चाहिँ सबैजनाले सल्लाह मिलाएर हाम्रो टिमले सल्लाह मिलाएर चाहिँ उहाँहरूलाई पनि आज चाहिँ हामीले एउटा राम्रो एउटा मजाले एउटा मिठो बनाएर हामीले पनि उहाँहरूलाई आजको दिनमा चाहिँ हामी वितरण गरिदिउँ भनेर चाहिँ आज हामीले चाहिँ उहाँहरूलाई एउटा चिकन बिरयानी बनाएर होइन चिकन बिरयानी बनाइकन उहाँहरूलाई आज हामीले दिन हामी सफल भएको छौँ। आज कतिजना जस्तोलाई चाहिँ लिएर खाना तयार आज तपाईँको यहाँनिर हाम्रो 20 जनाको थियो अनि त्यसले गर्दा अब एकछिन बादमा फेरि रहेकोहरू अब उहाँहरूको साथीहरू फेरि उहाँहरू फेरि आउनुहुन्छ अन्त उहाँहरूलाई फेरि हामी दिने गर्छौँ। दैनिक यो मध्याह्न भोजन तपाईँहरूको कतिजना जस्तोलाई चाहिँ पाक्छ? हाम्रो तपाईँको सबै लगभग टोटल गरेर चाहिँ हाम्रो 50,000 पुग्छ। हजुर र यो आज त चिकन दिँदै गरेको देखियो है। हजुर यो अन्य दिनहरूमा चाहिँ यसलाई कस्तो भिन्न भिन्नै डिफ्रेन्ट टाइपले तपाईँहरूले वितरण गर्छ कि हजुर हामीले जस्तो तपाईँको हिजो हामीले अन्डा करी दियो है अन्डा करी दियो अस्तिको दिनमा हामीले बुद्ध जयन्तीको दिनमा त्यो दिन हामीले उहाँहरूलाई खिचडी बनाएर दियौँ होइन त्यसको अगाडिको दिनमा हामीले सब्जी भात दियौँ त्यसरी हामीले उहाँहरूलाई डिफ्रेन्ट प्रकारले नै हामीले उहाँहरूलाई दिइरहेको छौँ। मध्याह्न भोजन बाहेक अन्य तपाईँहरूले के उहाँहरूलाई सोच राख्नु भएको छ? हामीले उहाँहरूलाई सोच जस्तो अब हामीले भर्खरै हामीले जो खाना वितरण गर्दै गर्दा उहाँहरूकोबाट हामीले एउटा के आयो भन्दाखेरि उहाँहरूलाई अब सुत्दाखेरि ओढ्ने ब्ल्याङ्केटको है एउटा उहाँहरूलाई अभाव परिरहेको रहेछ अन्त हामीले उहाँहरूलाई नयाँ ब्ल्याङ्केट दिन नसके पनि हाम्रा 4 नम्बर समष्टि हाम्रो युवा मोर्चा अध्यक्ष उहाँहरूले नै भन्नुभयो कि भोलि उहाँहरूलाई ल्याएर अब एउटा नयाँ ब्ल्याङ्केट दिन नसके पनि तर उहाँहरूलाई एउटा काम चल्ने ब्ल्याङ्केट उहाँहरूले मिलाइदिन्छु भनेर उहाँले भन्नुसकेको छ। त्यस्तै हिसाबले हामीले उहाँहरूको अब के आउँदै जान्छ होइन अब त्यस्तो ठुलो हामीले उहाँहरूलाई गर्नु नसक्ला तर अब एउटा उहाँहरूको अब हाम्रो पनि क्षमताभरमा जो जति हामीले उहाँलाई सहयोग गर्न सक्छौँ त्यसको हिसाबको हामी उहाँलाई सहयोग गर्नेछौँ। यो तपाईँहरूको लगातार जारी रहेको है मध्याह्न भोजनको यसमा फिडब्याक कस्तो छ? एकदमै राम्रो छ। तपाईँको एकजना अघि एउटा अननोन नम्बरबाट कल आएको थियो है उहाँले भन्नुभयो कि जुन प्रकारको तपाईँले कार्य गर्नु भएको छ होइन त्यसको निम्ति उहाँकोबाट पनि मेरोबाट पनि पर्सनल म उहाँ तपाईँहरूलाई के सघाउन सक्छु भन्दाखेरि हामीले पनि तपाईँको इच्छाले जो तपाईँले सघाउन सक्नुहुन्छ त्यही हिसाबको तपाईँले सक्नुहुन्छ भन्दाखेरि भोलि उहाँले पनि अब रासिन पात अलिअलि भए पनि मेरोबाट तर्फबाट भनेर उहाँले आएर दिन्छु भन्नुभएको छ है। फिडब्याक त हामीले एकदमै राम्रो पाइरहेको छौँ। तपाईँहरूलाई सघाउ पुऱ्याउनुको लागि कुनै संस्थाहरू जोडिएको होइन? हामीलाई सघाउ पुऱ्याउनु निम्ति त हामीसँग त हाम्रो पार्टी छँदैछ है पार्टीले पनि हामीलाई गरिदिइरहनु भएको छ। त्यसरी नै हाम्रा विक्रम राईज्यू हुनुहुन्छ उहाँले पनि गरिदिइरहनु भएको छ। हाम्रो सतीश पोखरेलज्यू उहाँले पनि हामीलाई गरिदिइरहनु भएको छ होइन। त्यसरी नै तपाईँको अस्ति पनि हामीले भनिहाल्यौँ 12 नम्बर वार्ड हाम्रो विक्की शेर्पाजी उहाँले पनि गरिदिइरहनु भएको छ। त्यसरी नै धेरै नै अब हामीलाई सघाउ पुऱ्याइरहनु भएको छ। जुन चाहिँ लकडाउनले गर्दा प्रब्लम भइरहेको छ
त्यो प्रब्लम चाहिँ सल्भ हुन्छ। हजुर, धेरै धेरै धन्यवाद पनि छ। हजुर, होइन हामी यो आएको कारणले हेल्थ सुधार्नु पर्यो। बाजे खाना मजाले खानु ल। खानु खानु खाना। पलाउँदा पनि हुन्छ, दस मिनट ल्याइदिन्छ पलाउँ कि।